नमस्ते सबैजनालाई। हामी अहिले रिद एकाडेमीको अफिसियल फेसबुक पेजबाट बोल्दैछौँ। म यो रिद एकाडेमीको प्रिन्सिपल सर आनन्द कुमार यादव हो मेरो नाम। म आज हाम्रो यो डान्स कम्पिटिसनको जुन हामीले रिद एकाडेमी फेसबुक पेज र हाम्रो वेबसाइटबाट जुन एनाउन्स गरेका थियौँ त्यो डान्स भर्चुअल डान्स कम्पिटिसनको आज हामी पहिलो चरणमा छौँ। हामी जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ यहाँ पार्टिसिपेन्टहरूसँग कि हामी 4 गते दिनको 2 बजे फेसबुक लाइभमा आउँछौँ र हाम्रो जति कन्टेस्टेन्टहरू हुन्छ उहाँहरूमध्ये हामी आज टप 50 छान्छौँ र उहाँहरूको लागि हामीले स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। र साथसाथै रिद एकाडेमीको बारेमा भन्नुपर्दा एज अ प्रिन्सिपल हामी हाम्रो रिट एकाडेमी हो वसुन्धरा चौकी काठमाडौँ टिचिङ र कान्ति हस्पिटलको ठ्याक्क तल हामी अवस्थित छौँ। रिङ रोड र कान्तिको टिचिङ हस्पिटलको बिचमा हामी यो एकाडेमीमा बेसिकली ल म्यानेजमेन्ट र ह्युमेनिटिज 3 वटा स्ट्रिमहरू पढाउँछौँ र नेपालमै प्रथम पहिलोचोटि भनौँ न वा एट द भेरी फर्स्ट टाइम वा पायोनियर संस्थाको रूपमा भन्दा पनि हुन्छ हामी नेपालमा ल इन्ट्रोड्युस गर्ने एउटा भनौँ न जस पाएका छौँ भन्दा पनि हुन्छ। साथसाथै म्यानेजमेन्ट ल र ह्युमेनिटिज 3 स्ट्रिमलाई हामी साइड बाई साइड लाने क्रममा करिकुलर मात्रै होइन कि को करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पनि सँगसँगै लैजानुपर्छ भन्ने जुन हाम्रो एउटा कलेजको मान्यता छ। जस्तै हामीले एकाडेमिक एक्टिभिटिजहरूमा अब लका कोर्ट भिजिटहरूदेखि लिएर लिगल इन्स्टिट्युसन भिजिटहरू साथसाथै लिगल डकुमेन्टेसनका राइटिङका कुराहरू आयो। जस्तै त्यस्तै होटल भिजिट्सहरूका कुराहरू आयो। म्यानेजमेन्टमा मार्केट भिजिट इन्डस्ट्रियल भिजिट त्यस पछाडि बिजनेस रिनाउन्ड बिजनेस हाउसेसहरूमा इन्टर्नसिपका कुराहरू आयो। यी कुराहरू त एकाडेमिक पार्टहरूसँग रिलेटेड भयो, हामी सोसल वर्कका कामहरूसँग रिलेटेड भयो। बाद बाँकी को करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा हामीले रिलेटेड जहिले पनि जस्तै स्पिच डान्स डिबेट स्टम्परी साथसाथै स्पोर्ट्समा पनि भलिबल बास्केटबल टेबल टेनिस इत्यादि मा हामी काठमाडौँ भ्यालीभित्र पनि यदि कम्पिटिसनहरू अर्गनाइज हुन्छ भने त्यहाँ हामी हाम्रो फेसबुक पेज र वेबसाइटमा जानुभयो भने प्रायः हामी फर्स्ट नै गर्छौँ। भन्न खोजेको के हो भन्दा हामी ती एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि अब्बल छौँ र आफू जित्ने मात्रै होइन कि आफूले पनि यस्ता गतिविधिहरू अर्गनाइज गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले यसपालि प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष आउन नपाउँदा हाम्रो सम्बन्ध नटुटोस् हाम्रो नाता नटुटोस् भन्ने उद्देश्यले हामीले भर्चुअल रूपमा पनि तपाईँहरूसँग जोडिन गएका छौँ र हाम्रो 2 परम मित्र र हाम्रो रिद एकाडेमीका सहयोगी सरहरू डान्सको जिम्मा लिनुभएको छ। उहाँ शेरबहादुर गुरुङ सर, उहाँ परिचित नै हुनुहुन्छ, सँगसँगै उहाँ हाम्रो दिनेश श्रेष्ठ सर हुनुहुन्छ। उहाँ 2 कोअर्डिनेसनमा हामीले यो डान्स कम्पिटिसन गर्छौँ भन्ने आँट गरेका थियौँ र मेरो पाटोबाट हाम्रो कलेजको पाटोबाट व्यक्तिगत पाटोबाट उहाँहरूले जे जे कुरा भन्नुभयो हामी त्यसमा सहयोग गऱ्यौँ र साथसाथै हामी तपाईँहरूसँग फेरि पनि मैले रिपिट गरेँ हाम्रो नाता नटुटोस् भनेर हामीले स्पिच कम्पिटिसन गरेका छौँ, डान्स कम्पिटिसन गरेका छौँ, अरू एक्टिभिटिजहरू अन द वे छ, पाइपलाइनमा छ, त्यो एक्टिभिटिजहरू पनि आउँदैछ तपाईँहरू समक्ष, वेट गर्नुहोला। र डान्सको सम्पूर्ण जिम्मा हाम्रो 2 सरहरू हुनुहुन्छ, उहाँहरू यो क्षेत्रमा कलाकारिताको क्षेत्रमा डान्सको क्षेत्रमा आर्ट्सको क्षेत्रमा म्युजिकको क्षेत्रमा फिल्मको क्षेत्रमा नाम राम्रै नाम कमाउनु भएको छ भन्ने कुरा उहाँहरूको एक्टिभिटिज युट्युबमा हेर्नुभयो होइन, उहाँ गुगल्समा हेर्नुभयो भने पनि उहाँहरूको बारेमा थाहा पाउनुहुन्छ। यी कुराहरू भन्दैमा फेरि पनि एज अ प्रिन्सिपलको नाताले रिद एकाडेमीको प्रिन्सिपलको नाताले हाम्रो संस्थाकोबाट तपाईँहरूलाई हामीले वेलकम गर्न आतुर छौँ हामी खुसी छौँ र साथसाथै हाम्रो प्री रजिस्ट्रेसनका नयाँ इन्टेकको लागि ग्रेड 11 का प्री रजिस्ट्रेसनका कुराहरू पनि हामी
हाम्रो इन्टर्न एक्जाम पनि भोलिबाट लगत्तै हामीले अनलाइन इन्टर्न एक्जामहरू पनि गरेका छौँ। हामी तपाईँहरूसँग आश राख्छौँ, हामीसँग जोडिनुहोस्, हामीले तपाईँहरूलाई सक्षम संस्कारयुक्त र एउटा नेपाल अधिराज्यभरिमै एउटा गुणस्तर प्रदान गर्ने संस्थाको रूपमा परिचित छौँ। त्यसको लागि म तपाईँहरूलाई रितसँग जोडिन आग्रह गर्छु र अन्तमा उहाँ दुईजना साथीहरूलाई म सम्पूर्ण यो हाम्रो मूल्याङ्कनको प्रक्रियालाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद सरहरूलाई र यो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा धन्यवाद। प्रिन्सिपल सरले कुरा त भइहाल्नुभयो होइन, अब तपाईँको अब पहाड छ के भन्छ। सर्वप्रथम नमस्कार, म कलाकार श्रेष्ठ। मैले आफ्नो परिचय दिनुपर्दाखेरि विगत 22-23-24 वर्ष 54 सालदेखि चाहिँ म समर्पित र जुन अहिले सधैँको विषयमा र यहाँ यो एकाडेमीको एउटा मान्यता चाहिँ के रहेको छ चाहिँ बच्चाहरूलाई अहिले हाल हामीले जे गऱ्यौँ जे सिकायौँ त्यही नै विषयमा कोभिड-19 को मारमा छौँ र पनि उपचारलाई त्यसरी मोड रुम्स बनाएर ठाउँमा राखिदिनु भन्ने कुराहरू हामीले गर्दाखेरि यसरी यो गरौँ न त हामी डान्स कम्पिटिसन गरौँ भन्ने कुरा आइसकेपछि राम्रो लाग्यो। र हाम्रो शेरबहादुरजी म लगायत अरू पनि साथी हुनुहुन्छ, हामी सबै मिलेर यो निर्णय गऱ्यौँ र धेरैजनाको सहभागिता पनि देखियो, धेरै खुसी पनि लागेको छ। लगभग हाम्रो यहाँ यस कम्पिटिसनमा अहिले 186 व्यक्तिहरू बच्चाहरू भाइ बहिनीहरूको चाहिँ सहभागिता देखिएको छ, त्यो एकदमै उत्साहजनक नै मान्नुपर्छ त्यसलाई। र त्यसमा पनि अहिले हामीले टप 50 सिलेक्ट गर्दैछौँ। टप 50 हामी नाम एड्रेस र स्कुलको नाम स्कुलको एड्रेस हामी अनाउन्स गर्दैछौँ। तपाईँहरूले ध्यान दिएर सुन्नुभएको सिलेक्ट गर्नुभयो, उहाँलाई ध्यान दिएर बधाई छ। सिलेक्ट गर्नुभएका भाइ बहिनीहरूलाई पनि बधाई नै भन्नुपर्छ, किनभने उहाँहरूको जुन एउटा इनर्जी हो होइन, जुन एउटा इन्ट्रेस्ट हो, त्यो चिजलाई चाहिँ हामीले सल्युट गरेका छौँ। अझै पनि राम्रोसँग प्र्याक्टिस गर्दै जानु राम्रोसँगै छ, हार मान्नु भएन जिन्दगीमा, जिन्दगी जीवन यस्तै नै लड्दै पढ्दै अगाडि बढ्ने हो, हार मान्नु पनि हुँदैन। यो भन्दै हामी यो जरुर सुन्न चाहन्छौँ। नमस्ते, म हास्य कलाकार आचार्य दिवसेन बहादुर गुरु। मैले पनि अब केही वर्षदेखि अन्त केही वर्षदेखि विगत 16-17-18-20 वर्ष नै बिर्सिनुलाई होइन यो सेक्टरमा चाहिँ काम गर्दै आएको। अब मलाई रितेकै टिमदेखि तलाई लगायत हामीहरूलाई हाम्रो यो जजको भूमिका निर्वाह गर्नको जुन जिम्मा दिनुभएको छ, सो हामीले चाहिँ एकदम निष्पक्ष रूपले चाहिँ गरेका छौँ भन्ने हामीलाई आशा छ। कतिपय जुन पार्टिसिपेन्ट भाइ बहिनीहरू हुनुहुन्छ अनि मैले राम्रो डान्स सबैले राम्रो गर्नुभएको थियो तर राम्रोमा पनि अलिकति केही तलमाथि चाहिँ भएको हो। अघि उहाँले सरले भन्नुभएको जस्तै निराश चाहिँ नहुनुहोला होइन, त्यस कारणले चाहिँ हामीहरू यो निराश नहुनुहोला भन्दै सरले भने जस्तै अब हामीहरूले चाहिँ यो टप 50 हाम्रो 186 होइन त 186 पार्टिसिपेन्ट हुनुभएको थियो, सबैको नृत्य एकदम राम्रो थियो, उहाँहरूभन्दा अलिकति केही तलमाथि मात्रै भएको भनेर हामीले चाहिँ 100 सुधार गर्नु पनि धेरै छ र सुधार पनि पर्ने हुन्छ भने राम्रो हुन्छ भोलिका दिनमा त अझै गर्दै जानु सक्छ। भने उहाँ सरले भन्नुभएको निराश हुनुहुन्छ, आशा खानुहोस्, राम्रो हुन्छ। 186 मध्ये 136 चाहिँ पछि पार्दै जसले 50 चाहिँ नाम निकाल्छ भन्नुभएको छ, यो 50 मध्ये जुन
भाइ बहिनीहरू पढ्नु भएको छ उहाँहरूलाई चाहिँ यस ग्रिथ एकाडेमीको तर्फबाट चाहिँ 33,000 बराबरको स्कलरसिप चाहिँ छ अनि हजुरहरूले यो फर्म भर्दाखेरि बुझिसक्नु भएको छ होला ग्रिथ एकाडेमीमा जसमा पार्टिसिपेन्ट 50 पढ्नुहुन्छ भने 33,000 बराबरको कलेजले स्कलरसिप दिन्छ त्यसपछि तपाईँ टप 3 पढ्नुभयो भने 40,000 स्कलरसिप प्लस विनरलाई फर्स्ट विनरलाई चाहिँ 20,000 अनि सेकेन्ड विनरलाई 15,000 अनि थर्डलाई चाहिँ 10,000 क्यास क्यास चाहिँ दिने जुन निर्णय गर्नुभएको छ आशा छ तपाईँहरू फेरि टप के अरे 50 पनि टप 3 पढ्नुहुनेछ होइन अब टप 50 चाहिँ पढ्ने हाम्रो भाइ बहिनीहरूको चाहिँ नाम यहाँ उच्चारण गर्दैछु ध्यानजेल सुन्नुहोला हेर्नुहोला अनिश देव विराटनगर 5 मोरङ मदरल्यान्ड एकाडेमी विराटनगर 4 मोरङ सुभना कायस्ता सानेपा ललितपुर जेम्स स्कुल धापाख्याल दिव्या ज्योति उप्रेती कालीमाटी डिएभी जाउलाखेल ललितपुर त्यसै गरी विनर हुनुभएको छ प्रीति तामाङ नुवाकोटबाट है अनि श्री ग्रमेश्वर हायर सेकेन्डरी स्कुल नुवाकोटबाट निशान राई विराटनगर 12 सगरमाथा सेकेन्डरी बोर्डिङ स्कुल विराटनगर 11 त्यस्तै अर्का विनर हुनुहुन्छ शिवानी नेपाल गट्टाघर भक्तपुर आदर्श सेकेन्डरी स्कुल सानो ठिमी भक्तपुर रोजिना ओझा थानकोट काठमाडौँ त्रिवेणी पब्लिक स्कुल मैतीदेवी अर्का विनर हुनुहुन्छ अस्मिता कार्की बसन्त नगर बालाजु 16 अरुणी स्कुल बसन्त नगर बालाजु स्वस्तिका आचार्य 12 घरे चितवन स्मल हेभेन मोडल स्कुल अन्नपत्री चितवन सेविका राई काठमाडौँ इडन ब्रिज एकाडेमी धापासीबाट हुनुहुँदो रहेछ उहाँ पनि उनीहरू हुनुभएको छ टप 50 ऋषिका कामत गुहेश्वरी काठमाडौँ इन्टरनेसनल स्कुल गुहेश्वरी काठमाडौँ यसै गरी अर्का विनर हुनुहुन्छ विवेक गिरी धुम्बा राई काठमाडौँ लुम्बिनी बिगिनर्स एकाडेमी धुम्बा राई काठमाडौँ सारोन गुरुङ गोलपाखा थमेल एभरेस्ट हायर सेकेन्डरी स्कुल थमेल यसै गरी रोशनी तामाङ विराटनगर झापाबाट हुनुहुन्छ ब्याकस इङ्ग्लिस बोर्डिङ स्कुल विराटनगर झापा यसै गरी रोनिसा श्रेष्ठ दमक 6 झापा सूर्योदय इङ्ग्लिस स्कुल दमक 6 झापा अनि अर्का हुनुहुन्छ अनिश विश्वकर्मा बिर्तामोड झापा चिल्ड्रेन इन्भाइरोमेन्ट स्कुल बिर्तामोड निरुता थापा सुनवल 3 नवलपरासी साकुरा मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुल इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल सुनवल 1 त्यस्तै गरी अहिले ग्रुपमा पनि आउनु भएको रहेछ ग्रुपमा विनर हुनुभएको छ वर्षा पोखरेल डुएट रहेछ त्यो वर्षा पोखरेल श्रेया श्रेष्ठ मैती देवी अर्बेन्ट इङ्ग्लिस स्कुल बोर्डिङ स्कुल मैती देवी काठमाडौँ यसै गरी अनुजा गुरुङ अङ्किता गुरुङ अर्पिता गुरुङ भैरवा अमर ज्योति स्कुल भैरवा मैत्री भक्त यसै गरी रसिका भट्टराई धुलीखेल काभ्रे सेकेन्डरी स्कुल बनेपा मल्लिका धरती बगर भेनस पब्लिक स्कुल बेसी गाउँ अर्का अमूल राज भट्टराई जुम्ला चन्दन नाथ मोडल सेकेन्डरी स्कुल जुम्ला यसै गरी अस्मिता श्रेष्ठ काठमाडौँ आदर्श सेकेन्डरी स्कुल काठमाडौँ अनि अर्का हुनुहुन्छ मानसिंह घामी काठमाडौँ चिल्ड्रेन नेसनल स्कुल काठमाडौँ नेपाल आशिका तिमल सिन्हा बनेपा काभ्रे हायर सेकेन्डरी स्कुल त्यसै गरी देव श्रेष्ठ झापा बेबिलोन एन्भाइरोमेन्ट स्कुल झापा दीपक सुवेदी भरतपुर विद्या मन्दिर इङ्ग्लिस स्कुल अर्का पार्टिसिपेन्टमा 50 पढ्न सफल फेरि अर्का छ विवेक गिरी बिरगन्ज भानु सेकेन्डरी स्कुल बिरगन्ज रश्मि कैनी काठमाडौँ पद्मदया स्कुल काठमाडौँ
यसै गरी रमिला रोकाया डोटी चिल्ड्रेन इन्वर्मेन्ट हायर सेकेन्डरी स्कुल डोटी परीक्षा कार्की धादिङ ग्रिन भ्याली सेकेन्डरी बोर्डिङ स्कुल धादिङ यसै गरी हुनुहुन्छ भिनुसा मगर भ्याक्टर सेकेन्डरी स्कुल बिसी गाउँ सुहाना लामा तामाङ बुटवल नोबेल एकाडेमी बुटवल त्यसै गरी अर्का हुनुहुन्छ प्रिन्सा सुवेदी काठमाडौँ सूर्योदय इङ्ग्लिस स्कुल काठमाडौँ अन्जु अधिकारी बुटवल गुरुकुल सेकेन्डरी स्कुल बुटवल त्यसै गरी अर्का हुनुहुन्छ सीमा अधिकारी झापा डिएबी झापा स्वस्तिका आचार्य बिर्तामोड फ्युचर स्टार्स एकाडेमी बिर्तामोड त्यसै गरी सन्देश मण्डल सुनवल सगरमाथा सेकेन्डरी स्कुल सुनवल सुप्रिया कोइराला शङ्खमुल ज्ञान निकेतन काठमाडौँ रिपिका गिरी अछाम ज्ञानोदय सेकेन्डरी स्कुल अछाम त्यसै गरी लक्ष्मी राई दिया मिश्र भैरवा रिलायन्स इन्टरनेसनल एकाडेमी भैरवा त्यसै गरी टप फिफ्टीमा पढ्न सफल इसिका बलानी सोलोकुम्बु युनाइटेड स्कुल सोलोकुम्बु सृष्टि तामाङ चितवन ब्लू हेभेन मोडल स्कुल चितवन यसै गरी रोजा साक्य बाग्लो श्री कालिका मावी बाग्लो सीमा मण्डल मेचीनगर छ काकरभिट्टा झापा मेची मोडल एकाडेमी सुनसरी यसै गरी टप फिफ्टीमा पढ्न सफल अनिस नेपाल सुनसरी युनाइटेड सेकेन्डरी स्कुल सुनसरी राजु बिके निशान तामाङ धरा आदर्श सेकेन्डरी स्कुल धरा सिम्रीका परियार लम्जु मदरल्यान्ड एकाडेमी लम्जु अनिस देव विराटनगर संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल विराटनगर यस्तै गरी अर्का अब हामीले अब फिफ्टीमा पढ्न सक्छ अब लास्ट चाहिँ एकजना चाहिँ हुनुहुन्छ उहाँको नाम चाहिँ हर्ष कुमार यादव जनकपुर सृजना कल्याण सेकेन्डरी स्कुल जनकपुर बधाई छ तपाईँहरू सबैजनालाई टप फिफ्टीमा पढ्न सफल भएको छ अझै अझै पनि टप थ्रीमा पढ्नु हुनुको लागि पढ्न सफल हुनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु मेहनत जारी राख्नुहोस् कर्म गर्नुहोस् पक्कै पनि लक्ष्य हासिल हुनेछ त्यसै गरी मेरो तर्फबाट पनि यो टप फिफ्टीमा पढ्न सफल हुने सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ एकदम बधाई धेरैभन्दा पनि धेरै बधाई अब चाहिँ हामीहरूले यो टप फिफ्टीबाट अब तपाईँहरू यो टप फिफ्टीमा ज जसको नाम हामीले लियौँ उहाँहरू चाहिँ रिथ एकाडेमीको चाहिँ एउटा प्राङ्गणमा तपाईँहरूलाई एकदम वेलकम छ होइन तपाईँहरू यहाँनिर चाहिँ आएर भर्ना हुनुभयो भने तपाईँहरूले 33,000 बराबरको तपाईँहरूले स्कलरसिप पाउनुहुनेछ यसै गरी अब तपाईँहरूलाई टप थ्रीमा पढ्नको लागि पनि फेरि अग्रिम शुभकामना भन्दै हजुरहरूले अब आउने साउनको 7 गतेसम्म हजुरहरूले टप थ्रीको लागि फेरि भिडियो पठाउनुपर्ने हुन्छ त्यही वाट्सएप नम्बरमा तपाईँहरूलाई शुभकामना भयो नि त फेरि अब फेरि एकचोटि जाओस् न टप थ्रीको लागि एकचोटि होइन टप थ्रीको लागि तपाईँहरू सबैमा फेरि पनि शुभकामना अल द बेस्ट तपाईँहरू 7 गतेको लागि प्रिपेयर रहनुहोला 7 गते अब टप थ्रीमा पढ्नुभयो भने तपाईँले नगद क्यास 20,000, 15,000 and 10,000 नगद क्यास लगाए स्कलरसिप 40,000 पाउनुहुनेछ तपाईँहरूले चाहिँ यति भन्दै तपाईँहरूको माझबाट चाहिँ अब हामी दुईजना चाहिँ बिदा हुन चाहन्छौँ थ्याङ्क यू भेरी मच हामीजनालाई हस्त नमस्कार नमस्ते थ्याङ्क यू सो मच